कल्पना नेपालीज किचनमा हजुरहरूलाई स्वागत छ। मैले आज हजुरहरूलाई खसीको मासुको बुटुवा र खसीको पक्कु सजिलोसँग बनाउने कसरी भनेर देखाउँछु। पहिला जस्तो मासुलाई धेरै लामो समयसम्म बनाएर राख्ने चलन अलि छैन अहिले, यत्तिकै पनि अथवा चाडपर्वमा यसरी बनाएर खान सक्नुहुन्छ। ल हेर्नुहोस् त, यो छालासँगको मासु कति राम्रोसँग सफ्ट भएर पाकेको छ। यसको लागि मैले पहिला मसला रेडी गर्छु। हजुरले बजारमा किनेर ल्याएको मसला, प्याकेटको मसला युज गर्नुभन्दा यो मसला यसरी बनाएर राख्नुभयो भने धेरै मिठो स्वाद आउँछ। मैले यहाँ जिरा, धनियाँ, ल्वाङ, सुकमेल, दालचिनीको बोक्रा, सुकेको खुर्सानी, अलैँची, मरिच राखेकी छु। यसलाई एकैछिन घाममा सुकाएर राख्दाखेरि पिन्न सजिलो हुन्छ। यसपछि मैले यसलाई ग्राइन्ड गरिदिन्छु। र हेर्नुहोस् त, यो मसलालाई जुनै सुकै मासुमा पनि हजुरले प्रयोग गर्न सक्नुहुन्छ। मासुलाई मैले म्यारिनेट गर्छु। यो हेर्नुहोस् त, छालासँगको पोलेर राखेको 1 केजी खसीको मासु छ यहाँ। यसमा मैले म्यारिनेट गर्नको लागि 2.5 टी स्पुन नुन हालिदिन्छु, सानो चम्चाको 2.5 चम्चा यो बेसाराले, त्यसै गरेर 1.5 टी स्पुन अघि पिनेको मसला, मैले यहाँ 1.5 टेबल स्पुन 1.5 चम्चा ठुलो चम्चाको, त्यसै गरेर अदुवा लसुन पनि हालिदिन्छु 1.5 चम्चा ठुलो चम्चाको, खुर्सानी हालेकी छु मैले 1.5 टी स्पुन, आफ्नो टेस्ट अनुसार हाल्नु होला यो चाहिँ, र 2 टेबल स्पुन तेल हालेँ यसमा। अब मैले यो सबैतिर लाग्ने गरेर राम्रोसँग मोलिदिन्छु। यदि हजुरसँग टाइम छ भने यसलाई फ्रिजमा रातभरि राख्नुभयो भने एकदमै मासु राम्रो सफ्ट र टेन्डर बन्छ र मसला पनि राम्रोसँग भित्र पस्छ। र टाइम भएन भने यसरी 4-5 घन्टासम्म छोपेर चाहिँ राख्नु होला। र यसपछि मैले यो बाक्लो ठुलो मासु राम्रोसँग भुट्न मिल्ने भाँडा लिन्छु। बाक्लो सकेसम्म बाक्लो लिनु होला। र यसमा 80 मिल्स तेल हालिदिएँ मैले। तातिसकेपछि ल्वाङ, सुकमेल, दालचिनी, तेजपत्ता, अलैँची हाले, सानो हिङको टुक्रा। यदि हजुरले भुटुवा बनाउने भने यति बेला प्याज हालेर राम्रोसँग ब्राउन हुँदासम्म पकाउनु होला। र यसरी मैले अघि म्यारिनेट गरेर राखेको मासुलाई अब हालेर यसलाई राम्रोसँग भुट्नुपर्छ। मैले यसलाई 10 मिनट भुट्छु बिचबिचमा छोप्दै, र यसलाई बिचबिचमा चलाउँदै यसलाई भुट्नुपर्छ। 10 मिनट जति राम्रोसँग भुटिसकेपछि हजुरले भुटुवा बनाउने हो भने यसमा टमाटर हालेर अनि टमाटरलाई राम्रोसँग पकाएर फेरि त्यसै गरेर भुट्नुपर्छ। यसलाई टोटल मैले 40-45 मिनट जति पकाउँछु। मैले 15 मिनट जति चाहिँ मिडियम आगोमा चलाउँदै छोप्दै पकाउँछु। त्यसपछिको बाँकी 20-25 मिनट जति चाहिँ मसिनो आगोमा छोप्दै पकाउनुपर्छ। मेरो च्यानललाई हजुरले सब्सक्राइब गरिसक्नु भएको छैन भने अवश्य पनि गर्नुहोला, र सँगैको बेल आइकनलाई थिच्न नभुल्नुहोला। सब्सक्राइब चाहिँ एकचोटि मात्र गर्नुपर्छ। यसै गरेर मैले खसीको मासुको ग्रेभी र झोलवाला मासु पनि बनाएकी छु अर्को भिडियोमा, त्यो पनि अवश्य हेर्नुहोला। यसमा पानी प्रयोग गरेको छैन, त्यही भएर राम्रोसँग चलाउँदै बिचबिचमा चलाउँदै पकाउनुपर्छ, नत्र भए फेरि पिडा लाग्न सक्छ। अब यसमा टिमुर हालिदिन्छु 1 चम्चा सानो चम्चाको। हेर्नुहोस् अब यो खसीको पक्कु एकचोटि अवश्य पनि ट्राई गर्नुहोला, र कस्तो भयो कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नुहोला। र हेर्नुहोस्, यो अब खसीको पक्कु खानको लागि रेडी भयो। हजुरले परिवारसँग बसेर यसलाई खान सक्नुहुन्छ।